नमस्कार, 100% समाचारमा स्वागत छ। मिलन सुरु गरौँ 100% समाचार। नेकपा एमालेद्वारा स्थानीय तह निर्वाचनको चुनावी घोषणापत्र सार्वजनिक। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा सञ्चालनमा ल्याइएको पार्टी केन्द्रीय कार्यालयमा अध्यक्ष केपी शर्मा ओलीद्वारा घोषणापत्र सार्वजनिक। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसको अवसर पारेर सार्वजनिक गरिएको घोषणापत्रमा आगामी दिनमा पार्टी कसरी अघि बढ्छ भन्ने स्पष्ट योजना उल्लेख। शुक्रबारै सबै पालिका तहका पार्टी कमिटीले पनि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको एमालेका महासचिव शङ्कर पोखरेलको भनाइ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिक उम्मेद्वारको बन्द सूची नाम भएका व्यक्तिले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुन चाहेमा राजनीतिक दलले बन्द सूचीबाट उक्त नाम हटाउनको लागि वैशाख 10 गतेभित्र निवेदन दिन सक्ने। बन्द सूचीमा मनोनयन गर्ने राजनीतिक दलले निर्णय गरी वैशाख 10 गतेभित्रमा प्रक्रिया पुर्याई लेखी पठाएमा उम्मेद्वारहरूको बन्द सूचीबाट त्यस्ता व्यक्तिको नाम हटाउन सकिने। अन्य दलको पत्र वा सम्बन्धित उम्मेद्वारको निवेदनको आधारमा बन्द सूचीबाट नाम हटाउन आयोग असमर्थ हुने आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 तथा प्रदेश सभा सदस्य निर्वाचन 2074 को लागि तयार गरिएको उम्मेद्वार बन्द सूची सम्बन्धित सभाको कार्यकालभर कायम रहने व्यवस्था। एउटै व्यक्ति एकभन्दा बढी निर्वाचनमा उम्मेद्वार हुन नसक्ने मान्यताका आधारमा बन्द सूचीमा कायम रहेसम्म अन्य निर्वाचनमा उम्मेद्वार हुन नसक्ने आएको भनाइ। माओवादी आन्दोलनबाट विभाजित सबै नेता कार्यकर्ताहरूलाई एकतामा आउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आह्वान। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस तथा 152औं लेनिन जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई दाहालको सम्बोधन। जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मुद्दाहरू उल्ट्याउने षड्यन्त्र भएको भन्दै जनताको अधिकार र पहिचानका पक्षधरहरू एकताबद्ध हुनु आवश्यक रहेको जिकिर। विगतमा कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउनुको लागि नेकपा एमालेसँग एकीकरण गरेको उल्लेख। एमाले नेतृत्वको वैचारिक तथा सांस्कृतिक विचलन र व्यक्तिवादी विसर्जनवादी चिन्तनका कारणले सफल हुन नसकेको अध्यक्ष दाहालको दाबी। एमाले भित्रका वाम गठबन्धनका पक्षधरहरूले पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने भनाइ। माओवादी आन्दोलनमा उत्साहपूर्ण ध्रुवीकरणको प्रक्रिया सुरु भएको जानकारी। विगतमा पार्टी छोडेर जानेहरूले विभाजनको औचित्य पुष्टि गर्न नसकेर मूल घरमै फर्किने क्रम बढेको दाबी। सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै निर्माण होलिडेमा जान बाध्य हुने नेपाल निर्माण व्यवसायी महासङ्घको चेतावनी। बिहिबारदेखि धरनामा उत्रिएका व्यवसायीहरूद्वारा निर्माण सामग्रीमा भएको अत्यधिक मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने, निर्माण उद्योग मैत्री कानुन जारी गर्नुपर्ने, बीमा निर्देशिका खारेज हुनुपर्ने माग। धमाधम सडकदेखि पुल पुलिसा लगायतका निर्माण गर्ने समयमा हातमा प्ले कार्ड बोकेर हिँड्नुपर्ने अवस्था आउन दुःखद भएको व्यवसायीहरूको भनाइ। सार्वजनिक नियमावलीमा भएको त्रुटि पनि सच्याउन माग गर्नुका साथै परियोजना बीमाले जोखिम वहन गर्न पन्छिएको भन्दै आक्रोश व्यक्त। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहको नेतृत्वमा व्यवसायीहरूद्वारा बिहान 11 बजेदेखि 12 बजेसम्म सार्वजनिक खरिद अनुगमन कार्यालय र दिउँसो 3 बजेदेखि 4 बजेसम्म बीमा समितिको कार्यालयमा धरना। विश्व स्वास्थ्य सङ्गठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयसद्वारा ललितपुरको पाटन माध्यमिक विद्यालय स्थित खोप केन्द्रको अवलोकन। खोप केन्द्रबाट अहिले 15 महिनाभन्दा माथिका र 15 वर्षभन्दा कम उमेर समूहका बालबालिकालाई टाइफाइड विरुद्धको खोप सञ्चालन। गत चैत 25 गतेबाट सरकारद्वारा देशभरका विभिन्न विद्यालयमा खोप केन्द्र स्थापना गरी टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन। यो अभियान वैशाख 18 गतेसम्म सञ्चालन हुने स्वास्थ्य मन्त्रालयको जानकारी। खोप केन्द्रबाट टाइफाइड विरुद्धको खोप र कोरोना विरुद्धको खोप पनि सञ्चालन गरिरहेको जानकारी। खोप केन्द्र अवलोकनका क्रममा महानिर्देशक गेब्रेयस र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग भेट। महानिर्देशक गेब्रेयसले नेपालले कोभिड-19 विरुद्ध सफलता पाएको र सोही कामको अवलोकन गर्नुभएको मेयर महर्जनको भनाइ। भेटका क्रममा महानिर्देशक गेब्रेयसले आगामी दिनमा नेपालको जनस्वास्थ्यको क्षेत्रमा थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी। सरकारद्वारा गत वर्षको चैत 25 गतेदेखि देशभरका विभिन्न विद्यालयहरूमा खोप केन्द्र राखेर टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन। खोप अभियानको पहिलो चरण सरकारले 15 महिनाभन्दा माथि र 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई लक्षित गरेर खोप अभियान सुरु। भक्तपुरको चाँगुनारायण नगरपालिकामा खरे खोला मासेर प्लानिङको लागि सडक निर्माणको काम गरिरहेको प्रति स्थानीयहरूद्वारा विरोध। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा खोला मास्ने गरी प्लानिङको लागि सडक निर्माणको कार्य सुरु। खोला मासिदा बस्ती नै डुबारमा पर्ने भन्दै स्थानीयवासी आक्रोशित। काठमाडौँ उपत्यका विकास प्राधिकरणले प्लानिङ पर्मिट स्वीकृत गराएर मात्रै हाउसिङ, अपार्टमेन्ट र घडेरी विकास गर्न ताकेता गरे पनि अटेर। चाँगुनारायण नगरपालिकामा वडा नम्बर 5 मा भने खोला मास्ने गरी प्लानिङको लागि सडक निर्माणको कार्य जारी।
हाल खोला रहेको स्थानमा 3-4वटा डोजर लगाएर खन्ने र हिम पाइप राखी खोलामाथि सडक निर्माण गर्ने काम धमाधम जारी। खोला नै गायब हुने गरी प्लानिङको लागि बाटो निर्माण गरे स्थानीय सरकारले नै बजेट विनियोजन गरेको प्रति स्थानीयहरू आक्रोशित। स्थानीय सरकारद्वारा चालु आर्थिक वर्षको वार्षिक बजेटमा वडाको पूर्वाधारतर्फ पहिलो प्राथमिकता राखेर रकम विनियोजन। वडा कार्यालयको 2078 जेठ 28 गते बसेको बैठकले बस्ती विकासको लागि भन्दै 30 लाख रुपियाँ छुट्याएको चाँगुनारायण नगरपालिका नम्बर 5 का सचिव राकेश बासुकलाको भनाइ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा यसै शुक्रबारबाट सुरु। कोरोना महामारीका कारण शैक्षिक वर्ष 2076-77 मा आन्तरिक मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेको राष्ट्रिय परीक्षा बोर्डद्वारा यो वर्ष भने भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन। यस वर्षको एसीमा सबैभन्दा बढी परीक्षार्थी काठमाडौँमा, सबैभन्दा कम परीक्षार्थी मनाङमा रहेको बोर्डद्वारा जानकारी। परीक्षा बोर्डद्वारा 2007 परीक्षा केन्द्र र 1 उपकेन्द्रबाट परीक्षा सञ्चालन। 2078 को एसीमा कुल 5,14,760 परीक्षार्थी सहभागी भएको परीक्षा नियन्त्रक कार्यालयद्वारा जानकारी। यो वर्ष नियमिततर्फ 4,88,742, प्राविधिकतर्फ 14,564 र ग्रेड वृद्धितर्फ 11,454 परीक्षार्थी एसीमा सहभागी। शुक्रबार विश्व पृथ्वी दिवस काठमाडौँसहित नेपालका विभिन्न स्थानमा विभिन्न कार्यक्रम गरी मनाइयो। अहिले जलवायु परिवर्तनका कारण पृथ्वीको तापक्रम दिन प्रतिदिन बढिरहेको अवस्थामा पृथ्वी दिवस मनाउनु सान्दर्भिक। अप्रिल 22 अर्थात् आजका दिन विश्वभर वातावरण र पृथ्वीको संरक्षणका लागि विश्व पृथ्वी दिवस मनाइने प्रचलन। पृथ्वी दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा उपस्थित सामाजिक कार्यका अगुवाहरूद्वारा अहिले पृथ्वीको संरक्षण गर्नु अत्यावश्यक भएको जिकिर। पृथ्वीको संरक्षण कार्यक्रमले नागरिकमा पृथ्वीको संरक्षण कसरी गर्ने र अबका दिनमा पृथ्वीको संरक्षण गर्न नसके कस्तो असर पर्छ भन्ने कुराको चेतना पुग्ने बुझाइ। सन् 2009 मा राष्ट्रसङ्घको 63औं महासभाद्वारा अप्रिल 22 तारिकलाई विश्वभर पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार अहिले यो दिवस विश्वभर मनाइँदै। पृथ्वीमा बढ्दै गएका विकराल समस्या समाधान न्यूनीकरण गर्न र मानिसलाई प्रेरित गराउन यो दिवस मनाउने प्रचलन। हेटौँडा उपमहानगरपालिका 9 मा निर्माण हुँदै गरेको दिव्य बाल उद्यानमा तोडफोड। पार्कमा रहेको मदन भण्डारी र जीवराज आश्रितको शालिग तोडफोड। मदन भण्डारीको शालिगको शिर भाँचेर खोलामा फालिएको र आश्रितको पुरै शालिग उखेलेर फालिएको अवस्थामा भेटिएको हेटौँडा 9 का वडाध्यक्ष लक्ष्मण प्रसाद भण्डारीको भनाइ। बिहान बाहिर निस्कदा शालिग तोडफोड भएको देखेको वडाध्यक्ष भण्डारीद्वारा जानकारी। चुनाव नजिकै जाँदा राजनीतिक पूर्वाग्रह राखी शालिग तोडफोड गरेको हुन सक्ने उहाँको भनाइ। शालिग कसले तोडफोड गर्यो भन्ने कुरामा प्रहरीले अनुसन्धान गरिरहेको जानकारी। शेयर बजार मापक नेप्से परिसूचक पछिल्लो एक सातामा 89.79 अङ्कले गिरावट। चालु आर्थिक वर्षको सुरुवातसँगै शेयर बजारमा तीव्र रूपमा उतार चढाव। गत साता 3 दिन मात्रै कारोबार भएको नेप्से परिसूचक 49.07 अङ्कले गिरावट। पछिल्लो एक सातामा नेप्से गत साताको भन्दा उच्च 89.79 अङ्कले गिरावट। 8 महिना अगाडि 2078 भदौ 2 गते बुधबार 3198.60 बिन्दुमा पुगेर नेपाली शेयर बजारमा नयाँ कीर्तिमान। 8 महिना यता लगातार रूपमा गिरावट आएको नेप्से 2079 वैशाख 8 गतेसम्म आउँदा 873.15 अङ्कले घटेर 2325.45 बिन्दुमा सीमित। नेप्सेमा आएको उच्च गिरावटले शेयर लगानीकर्ताको कुल पुँजीमा पनि उच्च गिरावट। नेप्से 3200 बिन्दुमा पुग्दा झन्डै 22 अर्बसम्म कारोबार गरेका लगानीकर्ता अहिले अन्यलमा रहँदा कारोबार रकम खुम्चिएर 1 अर्बमा। यो हप्तालाई नै आधार मानियो भने 5 दिनको कारोबारमा 2 दिन सामान्य अङ्कले बढ्दा 3 दिन उच्च अङ्कले गिरावट। आक्रामक बजार विस्तार गर्न सफल सामसङ कम्पनीद्वारा सामसङ ए सिरिजको 3वटा नयाँ मोबाइल सार्वजनिक। सामसङद्वारा A53 5G र A33 5G र A73 5G का 3वटा ब्रान्ड सार्वजनिक। कम्पनीद्वारा सार्वजनिक गरेको नयाँ मोबाइल उत्कृष्ट क्यामेरा, मेमोरी रहेको दाबी। सार्वजनिक गरिएका मोबाइलको 72,000, 55,000 र 48,000 बजार मूल्य। सार्वजनिक कार्यक्रममा सामसङका उपाध्यक्ष सुङद्वारा मोबाइलको विशेषताहरूबारे प्रकाश। बजारमा सार्वजनिक नयाँ मोबाइल भ्लग बनाउन उपयुक्त हुनुका साथै लामो समयसम्म टिकाउ रहने कम्पनीको भनाइ। नेपालमा पछिल्लो 24 घण्टामा थप 18 जनामा कोरोना संक्रमण पुष्टि। 3615 जनामा गरिएको परीक्षणमा 18 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ। सोही समयमा 25 जना कोरोना संक्रमण मुक्त। नेपालमा हाल 282 जना सक्रिय संक्रमित। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,29,083 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाए। उत्तरी अफगानिस्तानमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा परि कम्तीमा 34 जनाको मृत्यु। विस्फोटमा परि 102 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाइ।
पहिलो विस्फोट बल्ख प्रान्तको राजधानी मजार ए शरीफमा सिया समुदायको सबैभन्दा ठूलो मस्जिदमध्ये एक सिया मस्जिद नजिक भएको जानकारी। इस्लामिक स्टेट आइएस समूहको स्थानीय सहयोगले दाबी गरेको उक्त विस्फोटमा कम्तीमा 30 जनाको मृत्यु, 80 जनाभन्दा बढी घाइते भएको समाचार संस्था सिन्हुवाको दाबी। घाइतेमध्ये 32 जनाको अवस्था गम्भीर। दोस्रो विस्फोट 15 मिनटपछि कुन्दुज सहरको एक प्रहरी चौकी नजिकै। प्रहरी प्रवक्ताका अनुसार विस्फोटमा 4 जनाको मृत्यु, 22 जना घाइते। प्रहरी प्रवक्ताका अनुसार कुन्दुजमा भएको विस्फोटमा परि सेनाका कर्मचारीहरू पनि मारिए। युक्रेनको मारियोपोल सहर बाहिर नयाँ सामूहिक चिहानहरू फेला। मारियोपोलको पश्चिमी क्षेत्रमा रहेको मनहुस सहरमा 200 भन्दा बढी नयाँ सामूहिक चिहान फेला परेको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीको दाबी। युक्रेनी अधिकारीहरूद्वारा युक्रेनी नागरिकहरू विरुद्ध रुसी युद्ध अपराधको बढ्दो प्रमाण रहेको दाबी। अमेरिकी सैटेलाइट इमेजरी कम्पनी मैक्सेट टेक्नोलोजीद्वारा सङ्कलन र विश्लेषण गरिएको तस्बिरका आधारमा युद्ध अपराधको दाबी। युक्रेनी अधिकारीका अनुसार मार्च 1 मा रुसी सेनाले घेरेपछि लगातार बमबारी भइरहेको मारियोपोलमा करिब 1 लाख मानिस पीडित। आक्रमणमा परि हालसम्म 20,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको युक्रेनी अधिकारीहरूको भनाइ। रुसी सेनाले ट्रकमा बन्दरगाह सहरबाट शवहरू सङ्कलन गरी मनहुस सहरमा सामूहिक चिहानहरूमा विस्थापित गरेको युक्रेनको दाबी। रुस र युक्रेन दुवै देशले मारियोपोल सहर आफ्नो नियन्त्रणमा रहेको दाबी गरिरहेको समयमा चिहानहरू फेला। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा रुसी घेराबन्दीलाई आतंकवादी कारबाहीसँग तुलना। 9 राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गर्ने राखेपको निर्णय। शुक्रबार सिंहदरबारस्थित युवा तथा खेलकुद मन्त्रालयमा बसेको राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकद्वारा आसन्न 9 राष्ट्रिय खेलकुदमा 36 खेल र 2 प्रदर्शनी खेल आयोजना गर्ने निर्णय। एथलेटिक्स, ब्याडमिन्टन, टेबल टेनिस, क्रिकेट, फुटबल, टेनिस, हकी, बक्सिङ, भलिबल, जिम्नास्टिक, कभी, भारोत्तोलन खेल समावेश। सुटिङ, पौडी, ह्यान्डबल, जुडो, कुस्ती, सफ्ट टेनिस, स्क्वास, ताइक्वान्डो, उसु, बास्केटबल, शारीरिक सुगठन, बुद्धिचाल, खोखो, कराते, फुटबल कन्ट्र्याक्ट, कराते, आइटिएफ, ताइक्वान्डो, सेपाक टाक्रो, गोल्फ, आर्चरी, साइक्लिङ, फेन्सिङ, ट्रायलथलोन, प्याराग्लाइडिङ पनि समावेश गर्ने निर्णय। ठेलो र क्यानोइङलाई प्रदर्शनी खेलको रूपमा 9औं राष्ट्रिय खेलकुदमा समावेश। 9औं राष्ट्रिय खेलकुद गर्ने प्रदेशमा जेठ 22 देखि 28 गतेसम्म सञ्चालन गर्ने निर्णय। राखेपको बोर्ड बैठकद्वारा प्रतियोगिता सञ्चालनका लागि आवश्यक निर्देशिका पारित। करिब 3 वर्षपछि पहिलो पटक बसेको राखेपको बोर्ड बैठकद्वारा सङ्घ संस्थाको निर्देशिका पारित। जापानमा भएको ओलम्पिकमा सहभागी हुँदाको खर्च पारित गर्नेसम्मको निर्णय। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।